नमस्कार, आज बिहान सञ्चालन गरिएको प्रास विशेष अनलाइन परीक्षा सेट 40 को उत्तर कीहरू लिएर आएका छौँ। तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया हाम्रो युट्युब च्यानललाई भने सब्स्क्राइब गर्नु होला। हामी लाग्छौँ पहिलो नम्बरतर्फ। टोल्के झरना कुन जिल्लामा पर्दछ? सही जवाफ हो इलाम। हरगौरी विवाह संग्रहका रचनाकार को थिए? जगज्योति मल्ल। सत्यवादी पाठशाला बझाङमा सुरुमा कतिजना विद्यार्थीबाट सुरु गरिएको थियो? 8 जना। रेन्जर कोष पढ्ने पहिलो व्यक्ति को हुन्? वासुदेव उप्रेती। साझा प्रकाशनको स्थापना कुन ऐन अन्तर्गत भएको थियो? सहकारी ऐन 2016 अन्तर्गत। छैटौँ नम्बरको प्रश्न, विक्रम सम्बत 2008 असार 1 गते कर्मचारीबाट विधिवत स्थापना भएको थियो? कतिजना कर्मचारीबाट लोकसेवा आयोगको विधिवत स्थापना भएको थियो? 14 जना। सातौँ नम्बरको प्रश्न, शिक्षा विभागमा महानिर्देशकको व्यवस्था कहिलेदेखि भयो? विक्रम सम्बत 2024 साउन 1 गतेदेखि। दूर शिक्षा सम्बन्धी व्यवस्था शिक्षा ऐन 2028 को कतियौँ संशोधनमा पर्दछ? 7। 9 नम्बरमा वंशीय तथा लैङ्गिक पहिचान सहितको नागरिकता सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा कतिमा रहेको छ? धारा 12 मा। यसै गरी 10 नम्बरमा राष्ट्रिय शिक्षा आयोग 2049 ले उच्च शिक्षालाई कति तहमा विभाजन गरेको छ? 4 तहमा। यस्तै गरी 11 नम्बरमा प्रदेश सभाको सदस्यका लागि कति वर्ष उमेर पुगेको हुनुपर्छ? 25 वर्ष। कुन विषयलाई राष्ट्रिय शिक्षा आयोग 49 ले प्राविधिक विषय मान्नुपर्ने सिफारिस गरेको थियो? विज्ञान। पहिलो पञ्चवर्षीय योजनाले शिक्षा क्षेत्रलाई तलाका मध्ये कुन नामले नामाकरण गरेको छ? शिक्षाको प्रचार। 14 नम्बरमा सबैका लागि शिक्षा सन् 2012-2015 का दीर्घकालीन रणनीतिहरू कतिवटा थिए? 6 वटा। यसै गरी 15 नम्बरमा विद्यालय क्षेत्र विकास कार्यक्रमले कहिलेसम्ममा विकसित राष्ट्रहरू मा स्तरोन्नति हुने लक्ष्य राखेको छ? सन् 2022 सम्ममा। यस्तै गरी 16 नम्बरको प्रश्न, महिलाको लागि अङ्ग्रेजी शिक्षाको ढोका कसले खोलेका थिए? सही जवाफ हो पदम शमशेरले। 17 नम्बरमा तलका मध्ये सबैभन्दा जेठो प्राविधिक शिक्षालय कुन हो? सही जवाफ हो सेती प्राविधिक शिक्षालय। यसै गरी 18 नम्बरमा स्रोत कक्षा व्यवस्थापन समितिमा कतिजना सदस्य रहन्छन्? सही जवाफ हो 8 जना। यसै गरी 19 नम्बरको प्रश्नमा नेपालमा अनौपचारिक शिक्षाको विधिवत थालनी कहिलेबाट भएको थियो? विक्रम सम्बत 2008 सालबाट। यस्तै गरी 20 नम्बरमा शिक्षकलाई नसियत दिने वा 2 तलब वृद्धि र 100 भन्दा बढी तलब वृद्धि गर्ने रोक्का गर्ने अधिकारी तलका मध्ये को हुन्छ? सही जवाफ हो विद्यालय व्यवस्थापन समिति। यस्तै गरी 21 नम्बरमा शिक्षा नियमावली अनुसार प्राथमिक विद्यालय व्यक्तिले आफ्नो नाममा नामाकरण गर्न कति रकम सहयोग गर्नुपर्दछ? 10 लाख। यस्तै गरी 22 नम्बरको प्रश्न, कुनै खास पदलाई विशेष पद तोक्न सक्ने अधिकार तलका मध्ये कसको हुन्छ? नेपाल सरकारको। 23 नम्बरमा तलका मध्ये कुन धार्मिक विद्यालय कक्षा 9 र 10 मा अङ्ग्रेजी विषय अनिवार्य गरिएको थियो? मद्रासामा। 24 नम्बरको प्रश्न, तलका मध्ये निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रयोग गरिने साधन कुन होइन? सबै यसको सही जवाफ अवलोकन। र अन्तिम प्रश्न, सुपरिवेक्षण विकास क्रमको धारणा अनुसार सुपरिवेक्षणका प्रकारहरू कतिवटा छन्? सही जवाफ हो 5 वटा।